नमस्कार। सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारमा छ राप्रपा नेपाल। पार्टीगत रूपमा भन्यो भने चौथो पार्टी छ यसको पोजिसन र सरकारमा उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको जिम्मेवारी लिएर यसले आफ्नो भूमिका त्यहाँ खेलिरहेको छ। तर सरकारमै रहेको यो राप्रपा नेपालकै अध्यक्षले हालै एउटा कमेन्ट गर्नुभएको छ, सरकारको काम कारबाहीबाट म सन्तुष्ट छैन भनेर। उप प्रधानमन्त्री भएको व्यक्ति मन्त्री परिषदको महत्त्वपूर्ण सदस्य र संसदको चौथो दल जसले असन्तुष्टि व्यक्त गरेको छ सरकारको काम कारबाहीप्रति। अब यो सरकार भने को हो, सरकारमा रहने को हो र असन्तुष्टि छ भनेदेखि त्यसलाई कम गर्ने कि सार्वजनिक अभिव्यक्ति दिने, यी सवालहरू खडा भएका छन्। यो सवालहरू खडा भइरहँदाखेरि राप्रपा नेपालभित्र चाहिँ यो विषयले प्रवेश पाएको छ कि छैन, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि तिनै राप्रपा नेपालका एकजना नेता हुनुहुन्छ विष्णु भट्टराई, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँको पार्टीको अध्यक्षले भने कमेन्ट त सुन्नुभयो होला नि, सन्तुष्ट? अहिले भर्खरै सुने। उहाँ सन्तुष्ट नहुनु भएको कुरा आम सञ्चारबाट सुनेको हो र जो असन्तुष्ट छैन उसले असन्तुष्टिको बारेमा धेरै बताउन सक्छ। मैले सन्तुष्ट हुनुहुन्छ हैन? होइन, म सन्तुष्ट असन्तुष्ट भन्दा पनि तपाईँले अहिले सुरु गर्दाखेरि जुन राप्रपा नेपाल सरकारमा छ भन्नुभयो, राप्रपा नेपाल सरकारमा छैन। को छ? राप्रपा नेपालको शीर्षस्थ नेतासहित केही साथीहरू सरकारमा हुनुहुन्छ। तपाईँ त्यही पार्टीमा हुनुहुन्छ नि हैन कि मैले गलत बोलेँ? मैले तपाईँको धैर्यताको अपेक्षा गरेको हुँ। होइन, ठिक छ। तपाईँ राप्रपा नेपालमै हुनुहुन्छ नि? हो हो। यस मानेमा तपाईँको पार्टी सरकारमा छ? होइन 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 होइन, त्यसैले भने मैले तपाईँको धैर्यताको अपेक्षा भनेको। अहिलेको संविधान भनेको सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको कार्यान्वयन गर्ने संविधान हो। राप्रपा नेपाल भनेको सर्वधर्म समभाव हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र स्थानीय स्वायत्त शासन सहितको एकात्मक राज्य प्रणालीको व्यवस्था सहितको राजनीतिक दल हो। त्यसकारणले गर्दाखेरि सरकारमा बसेर तपाईँ राप्रपा नेपालको सिद्धान्त दृष्टिकोण त लागू गर्न सक्नुहुन्न। म तपाईँलाई उदाहरणको लागि भनौँ, अहिले सरकारमा बसेको नेकपा एमाले, नेकपा माओवादी, उनीहरू सिद्धान्त सहित सरकारमा छन्। हाम्रो चाहिँ सिद्धान्त चाहिँ पार्टीमा छ, मान्छे चाहिँ सरकारमा छन्। त्यसकारणले गर्दाखेरि पार्टी अफिसमा बसेर हिन्दू राष्ट्रको कुरा गर्छौँ हामी अथवा गर्छन् हाम्रा मन्त्रीजीहरू, अनि सरकारमा गएर होइन धर्मनिरपेक्ष र गणतन्त्रको कुरा गर्छन्। त्यसकारणले गर्दाखेरि पार्टी सिद्धान्त सहित सरकारमा छैन, पार्टीका नेतृत्व सहित केही साथीहरू सरकारमा छन्। यस मानेमा चाहिँ राप्रपा नेपाल सरकारमा छ भन्ने तपाईँलाई लाग्छ कि राप्रपा नेपालका केही नेताहरू अथवा अध्यक्ष सहितको टोली छ भन्ने लाग्छ? हो, त्यसैले मैले तपाईँलाई भने कि राप्रपा नेपालका अध्यक्ष सहित केही मान्छेहरू सरकारमा हुनुहुन्छ, जो सरकारमा बसेर सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष कार्यान्वयन गर्न हिँड्नु भएको छ, अनि पार्टीमा आएर संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र एकात्मक राज्य व्यवस्थाको कुरा गर्नुभएको छ। अब यसैले पार्टी सरकारमा कुरा छैन। थाहा पाउनको लागि चाहिँ तपाईँलाई 6 महिना लाग्यो होइन? मलाई त धेरै अगाडि लाग्यो हो, तर तपाईँ र मेरो जम्का भेट चाहिँ आज मात्रै भएको। मलाई त उतिखेरै लागेर मैले भनेकै हुँ, यो मेरो आफ्नो रिजर्भेसन। त्यति बेलै तपाईँलाई लागेको थियो कि पार्टी लागेको मात्रै होइन, मैले बोलेको हुँ, मैले भनेको हुँ। त्यसकारणले गर्दाखेरि पार्टीमा म त्यतिखेर प्रवक्ता। अब यहाँनिर पार्टी सरकारमा छ भन्नु र केही मानिसहरू छ भन्नुमा चाहिँ तपाईँको व्यक्तिगत द्वेषको पनि कुरा होइन? होइन, यो द्वेष होइन। फेरि एकछिन, जसरी 2047 सालको संविधानमा नेकपा एमालेको प्रधानमन्त्री मनमोहन अधिकारीजी हुनुहुन्थ्यो, त्यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको संविधान थियो, त कहिले पनि मनमोहन अधिकारीजीले संवैधानिक राज संस्थाको शपथ ग्रहण गरेर होइन यो राज संस्था भनेको सामन्तवादी संस्था हो, धर्म भनेको अफिम हो भनेर त उहाँले सिंहदरबारमा भन्नु भएन नि। तर जब त्यो अवस्था आयो होला, अनि त्यहाँबाट जब चाहिँ राजसत्ताको विरुद्धमा अथवा चाहिँ हिन्दू राष्ट्रको विरुद्धमा आन्दोलन भयो होला, अनि आन्दोलनको पक्षमा लागेर अहिले यो अवस्था भयो। यसको मतलब तपाईँको पार्टीको अध्यक्ष कमल थापा, जो अहिलेको उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ सिद्धान्तबाट च्युत हुनुभयो? होइन, उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ र तपाईँले हिजै पनि हेर्नुभयो होइन? होइन, मैले यसैको उत्तर खोजेँ। होइन, त्यसैको उत्तर मैले तपाईँलाई दिइराखेको छु। उहाँ
हिजो अस्तिको दिन पनि सायद बुटवलमा कहीँ एउटा हिन्दू धर्मसभा थियो, उहाँले त्यहाँ हिन्दू धर्मसभाको काम कार्यवाही गर्नुभयो, पार्टीको काम गर्नुभयो होइन। अब अहिले कुनै परराष्ट्र मन्त्री हुनुहुन्छ होला, सिंहदरबारवाला काम गर्नुभयो, पार्टीको काम गर्नु, दुइटै काम गरिराख्नु भएको छ। उहाँ सिद्धान्तबाट च्युत हुनु भएको छ कि छैन? सिद्धान्तबाट च्युत हुनु भएको छ, मैले भनेको छुइनँ। भनेको उहाँको जुन पार्टीको जुन लाइन छ तपाईँको जुन छ संवैधानिक राजा हुनुपर्छ भन्ने त्यो लाइनमा अझै उहाँ हुनुहुन्छ नै हो। त्यसैले गर्दा किनभने पार्टीको सिद्धान्त त त्यही छ, हिन्दू राज्य हुनुपर्छ भन्ने लाइनमा पनि हुनुहुन्छ नै। त्यसपछि पनि तपाईँ पार्टी चाहिँ सरकारमा छैन भन्दै हुनुहुन्छ, तपाईँ कन्फ्युज हुन पर्ने भएछ। होइन, मैले तपाईँलाई के भने पार्टीको विधान, पार्टीको पद्धति, सिद्धान्त के छ भनेदेखि मैले तपाईँलाई भनिहालेँ, त्यो कुरा दोहोऱ्याइराखेर समय लिइराख्नुको केही अर्थ छैन। त्यसैले तपाईँ सरकारमा बस्नुहुन्छ, धर्मनिरपेक्ष कायम गर्नको लागि संविधान बोकेर हिँड्नुहुन्छ, अनि पार्टी अफिसमा आउनुहुन्छ अनि हिन्दू धर्मको कुरा गर्नुहुन्छ, दुईटा कुरा गर्नुहुन्छ। सरकारमा रहँदा एउटा कुरा, पार्टीमा रहँदा अर्को कुरा। किनभने पार्टीको सिद्धान्त त तलमाथि भएको छैन नि। पार्टीको सिद्धान्त तलमाथि भएको छैन, तर पार्टीको सिद्धान्त सरकारमा इम्प्लिमेन्ट पनि भएन हो। किनभने सरकारमा इम्प्लिमेन्ट हुनै सक्दैन, किनभने यो सरकार, यो संविधान बमोजिमको सरकार भने त संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष हो। अब त्यसो हो भनेदेखि तपाईँहरूको पार्टी सरकारमा रहिरहनुको के अर्थ? त्यसैले मैले फेरि पनि भन्दैछु, पार्टीका नेतृत्वसहित केही साथीहरू सरकारमा हुनुहुन्छ र यो कुरा साथीहरूले मैले भन्दा बढी उहाँहरूले बुझ्नु भएको छ। जब जुन कुनै पनि आफ्नो कुरा चाहिँ लागू गर्न सकिँदैन भने अब अहिले उहाँहरूको हेल्पलेसनेस त उहाँ अब अहिले अध्यक्षजीले आफै भन्नुभयो, हामीले कुरामा सुरु गरिहाल्यौँ। भनेको तपाईँहरूले चाहिँ बोल्न थाल्नुभयो, अध्यक्षजी माथि कटाक्ष प्रयोग गर्न थाल्नुभयो भनेर उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। यो अध्यक्षजी माथिको कटाक्ष होइन हो। किन हो भनेदेखि अध्यक्षजी सहितको टोली सरकारमा छ, तपाईँहरू भन्नुहुन्छ पार्टी सरकारमा छैन, केही नेताहरू गएछन्। त्यसै कारणले गर्दा कटाक्ष हो नि। सिद्धान्त सहित हो कि होइन? सिद्धान्त सहित हो भनेदेखि सिंहदरबारमा बसेर हामी हिन्दू राष्ट्रको कुरा त गर्न सक्दैन। त्यसको मतलब अहिले सरकारमा जाने बेला भएको थिएन? सरकारमा जाने बेला भएको थिएन मेरो विचारमा। तपाईँलाई पनि एउटा शपथ खुवाइदिए भए चाहिँ फेरि हुन्छ भन्नुहुन्थ्यो होला होइन? तर सपोजिसनमा कुरा गर्दाखेरि चाहिँ नि सम्भावित प्रश्नहरूको सम्भावित उत्तर मात्रै हुन्छ, त्यसले निश्चितता ल्याउँदैन के। भएको भए हुन्थ्यो, भएको भए जस्तै भन्नुहोस् न। यति धेरै तपाईँ विरोध गर्नुहुन्थेन होला नि त? यो विरोध होइन, यो सैद्धान्तिक कुरा हो, यो सैद्धान्तिक पक्ष हो। अहिले तपाईँ हेर्दै राजनीतिमा त्यही त हो नि, व्यवहार नलिएपछि सैद्धान्तिक लेप त लगाइदिन्छन् नि। तर त्यो पर रहेका मान्छेहरूले त्यसरी भन्यो भने भन्नेलाई सजिलो हुन्छ, कुरा त्यसो हो। तपाईँ त त्यहाँ माथि फेरि अधिवक्ता मान्छे होइन? हो, म वरिष्ठ अधिवक्ता हुँ, म कानुनको विद्यार्थी हुँ। त्यसकारणले गर्दाखेरि पार्टी अब के त त्यसो भएदेखि पार्टी जानु हुँदैन थियो भन्ने तपाईँहरूको मान्यता रहेछ, गएर पनि माखो मारेन सिनको भाँचेन भन्ने मूल्याङ्कन रहेछ। अब किन टाँसिरहनु त लिसो चाहिँ? होइन, त्यसकारणले गर्दाखेरि जसले जाने निर्णय गर्यो उसले फर्किने निर्णय गर्नु। तपाईँहरू पनि त त्यो पार्टीको एउटा हिस्सेदार हो नि त। हो, त्यसै कारण तपाईँहरूले लिखितम धनीका नाम भनेर कमल थापालाई दिनुभएको छ होइन? त्यसै कारणले गर्दाखेरि अहिले हामी सरकारमा जाने र यो धर्मनिरपेक्षताको संविधानको कसम खाने बेला भएको छैन। किनभनेदेखि हामीले हाम्रो एजेन्डा, हाम्रो मान्यतालाई स्थापित गर्न सक्दैनौँ भने हिजो हामी यही एजेन्डा अन्तर्गत गएको संविधान सभामा 4 जना थियौँ होला, अहिले 24 जना भएको छौँ भनेपछि हाम्रो एजेन्डालाई जनताले इन्डोर्स गरिराखेको छ। सरकार भन्ने कुरा आउँछ जान्छ। त्यसैले गर्दाखेरि सरकारमा जाने कुरा, प्रवेश गर्नु हुँदैन भन्ने कुरा मेरो मान्यता रहिराखेको सुरुदेखि नै। तपाईँसँग आज कुरा भएको कारणले गर्दा न तपाईँ भन्दै हुनुहुन्छ 6 महिनापछि थाहा पाउनुभयो, तर आज पार्टीको अध्यक्षजीले भन्नुभयो कि सरकारमा गएर पनि केही गर्न सकिएन। आखिर देर आए दुरुस्त आए, ठिकै छ। अहिले भए पनि यदि अध्यक्षज्यूलाई त्यो कुरा चाहिँ अनुभूत भएछ भनेदेखि सरकारबाट फिर्ता आउनलाई कुनै ठुलो कुरा छैन। तर मानिसहरू के भन्छन् भने कमल थापाजीको यो अभिव्यक्ति, तपाईँहरूको यो रोष भने चाहिँ सरकार फेरबदल गर्ने बेलाको यो एउटा सिम्टम हो भन्छन् क्या? मैले तपाईँलाई प्रकाशी फेरि पनि जिम्मेवारीपूर्वक भनौँ, तपाईँ र मेरो यसरी कुरा अहिले मात्रै भएको कारणले तपाईँले मेरो ओपिनियनको बारेमा कुरा गरिराख्नु भएको छ। मैले पार्टीको यो निर्णयको फ्रम द भेरी बिगिनिङ मैले आफ्नो असहमति राखेँ। राप्रपा नेपालले यही न्यू बनाएर एकछिनलाई मान्यो यो सरकारमा बसिरहनुको औचित्य छैन भनेर निक्लियो भनेदेखि यसको राजनीतिक अर्थ के लाग्छ?
यसको राजनीतिक अर्थ हिजो जुन निर्णयका साथ गएको रहेछ त्यो पछि भए पनि करेक्सन भएछ भन्ने लाग्छ। यसको अर्थ यो लाग्दैन कि मुसा प्रवृत्ति भनेर हिजो जुन चर्चामा थियो आज फेरि सरकार बदल्नको लागि राप्रपा नेपालले कोल्टो फेरेछ भन्ने लाग्दैन? अब त्यो मुसा प्रवृत्ति चाहिँ कुनै समयमा कुनै मानिसले कुनै मानिसलाई लक्षित गरेर भन्नुभयो होला, तर राप्रपा नेपाल एज सच पार्टीलाई भनेको कुरा भनेर यसरी लिनु भएन। त्यो त भएन, किनभने त्यति बेला राप्रपा नेपाल जन्मिएकै थिएन, तर राप्रपा नेपाल जन्मने मानिसहरू त्यति बेलै जन्मिसकेका थिए। यो त भन्नु पाइयो। त्यस कारणले गर्दाखेरि हामी कहिलेकाहीँ यसरी कुरा गर्दाखेरि अरू साथीहरूसँग पनि मैले भनेको छु, जुन कुरा तपाईँलाई अहिले थाहा भयो भने अब मलाई 2 महिना पछाडि थाहा भयो भने दो लेट द्यान नेभर, ठिकै छ नि त, के फरक पर्छ? अब त्यसो भएदेखि तपाईँहरू के गर्नुहुन्छ त? यही असन्तुष्टि व्यक्त गर्ने, बसिरहने अनि सरकारमा पनि बसिरहने होइन? मैले भन्दैछु फेरि राप्रपा नेपाल सरकारमा छैन भन्ने कुरा मैले तपाईँलाई प्रिलिमिनेरी निवेदन गरेँ। तपाईँले निवेदन गर्नुभयो, तर मैले हेर्दाखेरि चाहिँ राप्रपा नेपाल त्यही देख्छु। होइन, तपाईँले जे देख्नुभयो त्यही नै अन्तिम सत्य हुनुपर्छ, पब्लिकले पनि त्यही देख्छ। होइन, पब्लिकले पनि त्यही देख्यो भने त्यसैले म भनिराखेको छु कि जब हाम्रो एजेन्डा हामीले इन्डोर्स गर्न सक्दैनौँ र यो संविधानले हाम्रो एजेन्डालाई नेग्लेक्ट गरेको छ र साँच्ची भन्ने हो भने त तपाईँलाई म जिम्मेवारीका साथ एउटा कुरा भन्नु तपाईँलाई, यो तपाईँले बडा मिठो उत्तर त दिइराख्नु भएको थियो, तर सम्झेको हुनाले भनिहाल्नु भन्नुहोस् न। बडा मिठो सैद्धान्तिक तवरबाट तपाईँले उत्तर दिइराख्नु भएको छ। यसको पार्टी सिद्धान्तको आधारमा चल्छ नि, मनपरीको आधारमा त चल्दैन। धेरैचोटि मनपरीको आधारमा चले नि देखाएको छ। त्यस कारणले गर्दा हामीले सिद्धान्तको कुरा गरिराखेका। अब यति मिठो सिद्धान्तको कुरा गरिराख्नु भएको छ, तर अध्यक्षजी चाहिँ सिद्धान्तभन्दा बाहिर जानुभएछ। अब तपाईँहरूको पार्टीको अध्यक्ष सिद्धान्त बोकेर अघि बढ्न सक्नुहुन्न भने उहाँ अध्यक्ष कसरी रहन सक्नुहुन्छ? होइन, त्यसै कारणले गर्दाखेरि पार्टी भनेको के हो भने नि जसको सिद्धान्त उसकै नेतृत्व होइन, जसको सिद्धान्त त्यही नीति, जसको नीति उही नेता, जो नेता उसकै नेतृत्व। अब नेताले नीति छोडिसकेपछि त्यही नेताले पार्टीको अथवा त्यो सिद्धान्तको नीतिको नेतृत्व कसरी गर्छ? होइन, एकैछिन मैले तपाईँलाई बार भनिराखेको छु, सिद्धान्त छोडेको होइन, दोहोरो दायित्व निर्वाह गरे मात्रै। दोहोरो दायित्व निर्वाह गरे कि यसलाई नेपाली भाषामा भन्दा दही चिउरे भन्छन् क्या, यता पनि लाग्ने उता पनि लाग्ने, त्यो हो होइन? त्यो वा पिपल पार्टी होइन, त्यो ती पदावली शब्दावली मलाई पनि आउँछ होला, म प्रयोग गर्न चाहन्न। किनभनेदेखि तपाईँहरूको पार्टीको प्रेसिडेन्टलाई के भन्छन् मानिसहरू, त्यो सिइओ हो, उहाँ पार्टीको अध्यक्ष होइन भन्छन् क्या। होइन, अब आम जनताले भन्छन् भनेदेखि त त्यो कहिलेकाहीँ अब पब्लिकले भनेको कुरा मैले पब्लिकलाई तिमीहरू यो नभन भनेर मुख थुन्न त सक्दैन। यति डर त छैन तपाईँलाई? यो मैले भनिरहँदाखेरि धेरै आलोचना गऱ्यो भने कारबाहीको डन्डा लाग्छ। मलाई कारबाही भइसकेको छ भने तपाईँलाई थाहा छैन र भने म कारबाही भइसकेको मान्छे हुँ। त्यसैले अब पार्टीको अधिवेशन छ रे वीरगञ्जमा भन्ने मैले सुनेको छु। म पार्टीको निर्वाचित केन्द्रीय सदस्य सुने मैले, तपाईँलाई त्यो बैठकमा पनि डाकिएन हो, त्यसैले मलाई खबर पनि छैन, चिठी पनि छैन, पत्र पनि छैन। तर अब फेरि हेर्नुहोस्, उत्कृष्ट संविधान लागू गर्न बस्नु भएको छ, पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचित सदस्यलाई खबर पनि छैन। र फेरि एउटा कुरा म तपाईँलाई भन्दै थिएँ र अलिकति यो समयको लागि, अहिले यो संविधानलाई उत्कृष्ट संविधान भनेर हाम्रो पार्टीको सरकारमा बसेका मान्छेहरूले भनिराख्नु भएको छ। तर अब हेर्नुहोस्, संघीयता, गणतन्त्र र धर्मनिरपेक्षको संविधान उत्कृष्ट हो भने संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र यो एकात्मक राज्य व्यवस्था मान्ने राप्रपा नेपालको सिद्धान्त निकृष्ट हो। आफ्नै सिद्धान्त आफैले निकृष्ट भन्दै हिँड्न मिल्छ? त्यही भएर त मैले अघि भनेको, नीति त्यागिसकेपछि नेतृत्व पनि त तपाईँले त्याग्ने होला नि। त्यसैले गर्दाखेरि अहिले त्यागेको, अहिले नत्यागेको भन्दा मैले भन्दैछु सरकारमा एउटा भूमिका, पार्टीमा एउटा भूमिका। यसरी पनि चल्दो रहेछ है हाम्रो राजनीतिक पार्टी। देखिराखेका छौँ हामीले, नचल्नु पर्थ्यो होला तर देखिराखेका छौँ। अब अर्को चर्चा के छ तपाईँहरू कहाँ भन्दाखेरि, अब यो अधिवेशनको कुरा त तपाईँले ल्याइहाल्नुभयो, अलिक विस्तारै गरौँ। अधिवेशन होइन, मिटिङ हो, बैठक। अब त्यहाँ पनि दुई खालको कुराहरू भयो। एक खालको तपाईँहरूको कुरा भयो असन्तुष्टहरूको, अर्को उहाँहरूको कुरा, जुन कुरा तपाईँहरू भनिदिनुहुन्छ हामीलाई थाहै भएन, वास्तै गरिएन, बोलाइएन, डाकिएन भनेर। अब यो यहाँनिर चाहिँ अब दुईवटा तपाईँहरूको भित्र पनि पार्टीभित्र अर्को पार्टी जन्मिन खोज्यो होइन? अहिले हामीले जे भनिराखेका छौँ, पटक अलिकति मलाई यो भन्न अलिकति क्षमा चाहौँ, कसैलाई के भनेदेखि यो अलिक शब्दावली यो ठिक हुन्छ कि हुँदैन, पोइ मर्यो तेरो ताक पर्यो मेरो भन्थे अरे एउटी कोही कसैले भने जस्तै, यो अलिकति केही कुरा ठिक छ। अहिलेको कार्यक्रमको कुरामा, अहिले सरकारमा जाने कुरामा र नजाने कुरामा हाम्रो बिचमा सहमति असहमति जे भयो होला, सैद्धान्तिक असहमति छैन नि।
र एउटा पार्टीभित्र आफ्नो असहमति राख्न पाउने आदि इत्यादि गर्ने। भर्खरै हामीले नेपाली काङ्ग्रेसको चुनाव हेरेनौँ, शशाङ्क कोइरालाजीले हिन्दू राष्ट्र र यो के अरे संवैधानिक राज संस्था राष्ट्रको आवश्यकता हो भने आउन पनि सक्छ भनेर उहाँले चुनाव जित्नुभयो, जुन कुरा पार्टीको विधानमै छैन। हामीले त के भनिराखेका छौँ भने पार्टीको विधान, पार्टीको एजेन्डालाई डाइल्युट गर्ने अथवा अन्यथा अर्थ लाग्छ, त्यसकारण अहिले हामी सरकारमा जानु हुँदैन भन्ने कुरा हामीले भनिराखेका हौँ। त्यसकारणले अर्को पार्टीको विकल्प सोचिराख्नुपर्ने कुरा छैन। होइन, तपाईँहरूको बिचमा विचारको जुन भिन्नता अहिले देखिन थालेको छ, तपाईँले नि भन्नुभयो नि, विचारको होइन कार्यक्रमको भिन्नता भयो। उहाँहरू सरकारमा जाने, अहिले जानु हुँदैन है भनेर हामी भन्ने। गइसक्नुभयो त्यो त, गएर अब निस्किने बेला त्यही त गएको बेलामा मैले भनिहाल्ने देर आए दुरुस्त आए, त्यसो पनि नभनिहाल्नु। हजुर, दुरुस्त आइहाले पनि छैन नि त अहिले। होइन, त्यसैले त निस्किने भनेपछि त ठिकै छ। निस्किने भने पनि होइन, असन्तुष्टि मात्रै व्यक्त गरायो जुन तपाईँहरूलाई सम्बोधन गर्नको लागि जस्तो लाग्छ मलाई। मलाई लाग्छ त्यो हामीलाई सम्बोधन गर्नको लागि होइन, अहिले अघि तपाईँले भनेको कुरालाई सम्बोधन गर्नको लागि हो कि भन्ने लाग्छ। किनभने सबै मान्छेहरूले त यो गर्यो भन्छन् नि तपाईँहरूको पार्टीलाई त भने जस्तै, त्यो धेरै मान्छेहरूले भन्ने कुरालाई सम्बोधन गर्नलाई होला। अब यो जुन विचारमा तपाईँहरू अलिकति फरक मत राख्दै जानुभयो नि, अब यो कहाँसम्म पर पुग्छ? त्यो समानान्तर रेखा कोऱ्यो भने कहीँ पनि यसको मिलन हुन्न भन्छ नि, गणितले त्यो भन्छ नि, होइन? तपाईँहरूको पनि त्यही हो कि यसको मिलन कहीँ छ? हामी वास्तवमा के हो भनेदेखि जुन हामीले राखेको मान्यता हो त्यो मान्यताबाट विचलित हुनुपर्ने कारण छैन। तर कहिलेकाहीँ पार्टीभित्र तपाईँ भन्नुहुन्छ यो बाटो गयो भने चाँडै बानेश्वर पुगिएला, म भन्छु यो बाटो गयो भने चाँडै पुगिएला, त्यतिसम्मलाई त मान्यो ल, त्यतिसम्म त बहसको विषय हो, मान्यो। बहसलाई त स्वस्थ रूपमा लिनु पर्यो। अब यो विवादको रूप लिइरहेछ कि बहसको रूप लिइरहेछ? यो हामीले बहसको रूपमा यसलाई राख्न खोजेका हौँ, तर अहिले निषेधको रूपबाट जे कुरा गर्न उहाँ साथीहरूले अथवा पार्टी नेतृत्वबाट भइराखेको छ त्यो कुरा पनि अब 6 महिना पछाडि होइन सरकारमा केही गर्न सकिएन भने जस्तै होइन, हिजो साथीहरूले भनेको कुरा ठिक रहेछ कि भन्ने उहाँहरूलाई समय बेनिफिट अफ अलि अगाडिको कुरा एकचोटि स्मरण गराउँ कि जस्तो लाग्छ मलाई। अलिकति थोरै सङ्केतको भाषामा भन्छु, बुझिदिनु होला कृपया, यहाँनिर जिरो नभइदिनु होला। तपाईँहरू कहाँ यस्तै एकचोटि यस्तै विमति राखिएको थियो, फरक पार्टीको अभ्यास गर्ने कोसिस पनि भएको थियो, त्यही बिचमा ठमेल काण्ड भयो जस्तो लाग्छ मलाई। केही नेताहरूको मुख अचानक थुनियो, कतै फेरि त्यही दोहोरिने त होइन। तर कुनै कुरालाई पनि यो कुरा हुनै सक्दैन भनेर ओभररुल गर्न सकिँदैन। तर लेट अस होप फर द गुड, हामी असलको लागि अपेक्षा गरौँ। त्यो खराबबाटै शिक्षा लिएर असल हुने न हो, त्यसैले त्यसबाट सबैले लेसन सम्झिराख्नु भएको छ नि टङ्क ढकाललाई, होइन? त्यति बेलाको त्यो म जुन कुरा बिर्सन चाहन्छु त्यसलाई सम्झाइराख्नु जरुरी छैन र त्यसबाट इतिहासबाट पाठ सिकेर अगाडि राम्रोसँग जानुहुन्छ कि भनेर सदीक्षा बस मैले यो उदाहरण दिएँ। होइन, त्यसैले मलाई खास रुचि थिएन। होइन, त्यसैले अहिले यो पाठ कसले पढ्नुपर्ने हो, कसलाई सोध्नुपर्ने हो भन्ने कुरा पनि ठिक ठाउँमा सोध्यो भने बेस हुन्छ। पार्टीको संस्थापन पक्ष हुनुहुन्थ्यो कमल थापाजी त्यति बेला, अहिले पनि उहाँ नै हुनुहुन्छ। त्यति बेला पनि विरोधको स्वर टङ्क ढकालजीले उठाउनु भएको थियो, उहाँको स्वर अहिले मत्थर भएको छ। तपाईँहरूको पनि त्यसै गरी मत्थर हुने हो कि एकाध दिन? होइन, एकछिन न, हामीले कुनै अर्को समानान्तर पार्टी अथवा समानान्तर सैद्धान्तिक कुरा गरे होइन। मैले अघि भनिनँ कार्यक्रमको कुरा मात्रै अहिले यो नगर्नु अघि बढ्ने यसै गरी हो। कसले भन्छ र मैले पार्टी फुटाउन लागेको, म त अब त्यो अध्यक्षलाई मान्दैन कसले भन्छ र? होइन, तर हामीले मैले तपाईँलाई फेरि पनि भन्दैछु लेट अस होप फर द गुड, हामी असलको लागि अपेक्षा। हिजो वैद्यजी पनि त्यसै भन्नुहुन्थ्यो, तपाईँहरूसँग मिल्दैन यो कुरा, तैपनि मैले उदाहरणको रूपमा भनेको। उहाँ भन्नुहुन्थ्यो हामीले विचारको बहस गरेको, यो 2 लाइन सङ्घर्ष कम्युनिस्ट पार्टीमा वैध हुन्छ भन्दै हुनुहुन्थ्यो। भन्दै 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 पार्टी नै अलग हो नि, होइन? तपाईँहरू पनि विचार त राख्नु पाइन्छ भन्दै हुनुहुन्छ। अब यहीँबाट अगाडि बढ्ने त होला नि। र त्यसैले गर्दाखेरि एकछिनलाई मान्नुहोस् न, कुनै आज तपाईँ र म एउटा कुनै बाटोमा हिँड्दै थियौँ, तपाईँलाई एक ठाउँमा ठेस लाग्यो भने भोलि पनि हामी त्यही बाटो हिँड्दा त्यही ठेस लाग्नुपर्छ जरुरी छैन नि। सुरु पनि नलागोस्, शुभकामना छ मेरो। अब मूल सिद्धान्तमा आउँदाखेरि तपाईँ भन्दै हुनुहुन्थ्यो अघि संवैधानिक राजतन्त्र, हिन्दू राज्य, राज संस्था र संवैधानिक पनि राज संस्था, संवैधानिक राज संस्था, संवैधानिक राज संस्था, राजतन्त्र कि राज संस्था? तन्त्र भनेको चाहिँ शासन भयो, संस्था भने चाहिँ इन्स्टिट्युसन। कुनै व्यक्तिप्रतिको आग्रह त होइन, आग्रह दुराग्रह पूर्वाग्रह छैन, एउटा नेसनल एन्टाइटीको सिम्बल हुन सक्छ राज संस्था भन्ने कुरा हो हाम्रो। अनि त्यसपछि एकात्मक प्रणाली भन्दै हुनुहुन्थ्यो, होइन? सङ्घीयमा गइसक्यो त एकात्मक भन्दै हुनुहुन्थ्यो। यहाँनिर चाहिँ तपाईँलाई लाग्छ कमल थापाजीले चाहिँ कम्प्रोमाइज गर्नुभयो भन्ने लागेको छ तपाईँहरूलाई?
म अहिले यी तीनवटै मूल कुरामा यो तीनवटै कुरामा कम्प्रोमाइज गर्नुभयो भनेर मैले भन्दिनँ, किनभने कम्प्रोमाइज कहिले कहाँ कोसँग कुन मितिमा गर्नुभयो भन्ने कुरा हुन्छ। फेरि म भन्दैछु, म एउटा कानुनको विद्यार्थी, तर के भने अहिले जुन हाम्रो सैद्धान्तिक निष्ठाभन्दा बाहिरको संविधान जसले संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष भनेको छ, त्यसको शपथ ग्रहण गर्ने बेला अहिले भएको थिएन। त्यस हिसाबले चाहिँ यो संविधानलाई तपाईँले उपलब्धि मान्नु भएको छैन होला? यो संविधानलाई एउटा संविधानको रूपमा यसलाई उपलब्धि मान्नुहुन्छ कि मान्नुहुन्न, यसमा हामी लामो बहस गर्न सकिन्छ। तर पार्टीगत लाइनको हिसाबले चाहिँ एकैछिन म 2 लाइनको लागि मात्रै, अस्ति माघ 9 गते यो संविधानको पहिलो संशोधन भयो नि, त्यो संशोधन हुनुभन्दाको जुन देशभरि वितण्डा, विकृति, हत्या, हिंसा, आन्दोलन आदि इत्यादि भए, तर देशभित्रको दबावद्वारा यो संविधान संशोधन भएन नि। दिल्लीका साथीहरूको इच्छा बमोजिम यो होइन, यो समानुपातिक समावेशी होइन। त्यसैले संविधान आफैमा उपलब्धि हो कि होइन विचार गर्नु पनि पर्छ। त्यहाँनिर चाहिँ तपाईँको पार्टीको अध्यक्षको बडा ठुलो भूमिका रह्यो नि। मलाई लाग्दैन यो दुईचोटि दिल्ली जाने भयो, हुन त उहाँलाई पदीय जिम्मेवारी पनि त्यस्तै पर्यो, इन्फर्मल्ली पनि उहाँ जानुभयो, रविशङ्करजीलाई भेट्नुभयो, कसलाई गर्नुभयो, बडा दुःख गरेर यो कष्टका साथ। त्यसैले मित्र प्रश्न के भने 90% नेपाली जनताका प्रतिनिधिको सहभागितामा हामीले संविधान बनायौँ भन्ने, अनि संविधानको सन्तुष्टि र असन्तुष्टिको मार्जिन चाहिँ नेपालको टेरिटोरी, नेपालको सभरेन्टीभन्दा बाहिर गएर खोज्ने भने त्यो त पीडा त हरेकलाई फिल हुनुपर्छ। त्यो अध्यक्षजीलाई प्रश्न गरिदिनु भने यति यही एउटा प्रश्न गरिदिनु भयो धन्यवाद भन्थेँ नि मैले पनि। किनभनेदेखि त्यो प्रश्न गर्ने अवस्था परिस्थितिमा म रहिनँ, किनभनेदेखि मैले प्रश्न गर्नै पाइनँ, उहाँहरू सरकारमा गइहाल्नुभयो, मैले त जानु हुँदैन भन्दै थिएँ। त्यसपछि बैठक हुने कुरै भएन। बडा विचित्रसँग चल्छन् होइन हाम्रो पार्टीहरू। अब यसरी पनि चल्दो रहेछ भन्ने यो पनि एउटा लेसन लिने कुरा हो। एउटा किताब लेख्नु पर्यो तपाईँले, यसरी पनि चल्दो रहेछ पार्टीहरू भनेर होइन? होइन, धेरै मान्छेहरूले लेख्नु पर्यो भनेर भन्नुहुन्छ, तर पनि के भने अब यो लेख्ने परिस्थिति आउला नआउला मलाई थाहा छैन। तर के भने यो सिंहदरबारमा बस्ने र हिन्दू राष्ट्रको धर्मनिरपेक्षको कुरा गर्ने, पार्टी अफिसमा आएर गाई काट्न पाइन्छ भन्ने संविधानको शपथ ग्रहण गरेर अनि हिन्दू राष्ट्र गाई भनेको हाम्रो देवी हुन् भन्ने कुरा गर्ने कुराले गर्दाखेरि अत्यन्त ठुलो जनतामा भ्रम चाहिँ छ, र त्यसलाई त्यो भ्रम चिर्नको लागि चाहिँ अहिले सरकारबाट स्टेप डाउन गर्यो भने हामीलाई नोक्सान हुँदैन। अब तपाईँको विचारमा चाहिँ सरकारबाट हटिदिएपछि यो सबै समस्या समाधान हुन्छ भन्ने लाग्छ? यो सबै समस्या समाधान हुन्छ। र अझै अर्को कुरा के भनेदेखि एकछिनलाई मान्नुहोस्, अहिले हामी क्रिसमस डेमा पनि छुट्टी मनाउँछौँ होइन, अनि धर्मनिरपेक्ष संविधान पनि लेखेका छौँ हामीले। भोलि एकजना कुनै आदरणीय महामहिम क्रिस्चियन राष्ट्रपति हुनुभयो भने उहाँले क्रिसमस डेको दिनमा आफ्नो धर्म अनुसार चाहिँ त्यो कुनै बिफ पार्टी गर्नुभयो भने राप्रपा नेपालका मन्त्रीहरू त्यो भोजमा जान्छन् कि जाँदैनन्? भोज जाने मात्र होइन, खानु पनि पर्यो नि। त्यसैले सामान्य राष्ट्रपतिजीले बोलाएको भोज भतेरमा नजाने चाहिँ त्यो मन्त्रीजीलाई त्यो अधिकार छ होइन? त्यसैले गर्दाखेरि मैले भनेको के यो कुराको यो परिस्थितिलाई हेरेर अहिले हामीले हतार नगरेको भए हुन्थ्यो। तर तपाईँको जुन सुझाव छ, तपाईँले जुन प्रेसक्राइब गर्नुभयो कि सरकारबाट स्टेप डाउन गरिदिएकै बेस्ट भनेर, त्यो चाहिँ तपाईँको आफ्नो टाउको त जोगिएला, त्यसले फेरि सरकारमा अस्थिरता ल्याइदिन्छ नि। कुन बढी महत्त्वपूर्ण हो? तर के हो भनेदेखि हामी बाहेक पनि सरकार बन्न सक्छ नि। गणतन्त्र संघीयता त्यहाँबाट तपाईहरु निस्किएपछि त अर्को अभ्यास थाल्नुहुन्छ नि फेरि। गणतन्त्र संघीयता र धर्मनिरपेक्षताको पक्षमा रहेका त 31 दल मध्ये 30 वटा दल त त्यसै पक्षमा छन्। बुझेँ मैले, त्यो छन् कि। तर राप्रपा नेपाल त्यहाँबाट निस्किसकेपछि चुप लागेर खल्तीमा हात हालेर त बस्दैन। एकछिन, तपाईँ आफ्नो सिद्धान्त उद्देश्य लागू गर्नको लागि तपाईँ आफ्ना राजनीतिक कार्यक्रम जे गर्नु होला, जे नगर्नु होला। यो चाहिँ के हो भने नि, तपाईँको सुझावलाई मैले अन्यथा मानिनँ। तपाईँको पार्टीको लाइन सिद्धान्त जोगाउनको लागि यति गर्दाखेरि बेसै हुन्छ भने गर्नुहोस्, त्यसमा मेरो केही भएन। तर मेरो भनाइ के भने यो 100 चुवा खाकर बिल्ली चल्ले हज गर्ने भन्छ नि होइन। अब खानु जति खाइसकेपछि अब पार्टीको लाइन जोगाउँ, टाउको टुप्पी चाहिँ जोगाउँ भन्नुको अर्थ रहला होइन। त्यो चुवा खाने त्यो बिल्लीलाई यो कुरा गर्न पाएदेखि राम्रो
प्रश्न गर्न पाए राम्रो होइन उत्तर त्यो आउँथ्यो। सुझाव तपाईँको त्यो छ नि त होइन होइन मेरो त सुझाव त्यो- यसरी त्यो- अन एयर सुझाव आइरहेछ नि मेरो त। त्यो मुसा खाने बिरालो त तपाईँकै पार्टीको मान्छे हो नि त। होइन त्यसै कारणले गर्दाखेरि नि त्यो खानेलाई सोध्यो भने योभन्दा मेरोभन्दा राम्रो उत्तर आउँछ नि मात्रै मैले तपाईँलाई भनेको अब त्यसो भएदेखि तपाईँको सुझाव चाहिँ बाहिर हटिदिए हुन्छ भन्ने मात्रै भने हो। स्टेप डाउन गर्नुपर्छ र आफ्नो एजेन्डा हामीले अगाडि लिएर गयौँ भने जनताले हिजो हामीलाई 4 सिट दिएका थिए, आज 24 सिट दिएका छन् र के भनेदेखि हामीले आफ्नै सिद्धान्तलाई आफैले निकृष्ट हो भन्ने अर्थ लगाएर त्यहाँ गएर बसिराख्नु त्यो पीडा किन पाल्नु? यसमा एउटा शङ्का गरौँ म तपाईँलाई, अझ हजुर, थप प्लिज, एउटा शङ्का प्लिज, गरौँ। यो चाहिँ यो तपाईँको जुन सुझाव छ यो गाइडेड सुझाव त होइन? कसैले म तपाईँलाई आदरपूर्वक अत्यन्त जिम्मेवारीका साथ असहमति हुने निवेदन गरौँ। तपाईँले मलाई अर्कैको गाइडेडमा त बोल्न आएको भन्न खोज्या हो। त्यही भएर मैले तपाईँलाई पहिले शङ्का गरौँ भनेको अनुमति मागिकन शङ्का गरेँ नि। त्यसै कारणले गर्दाखेरि त्यो शङ्काको कुनै सीमा पनि हुँदैन र मलाई मेरो योग्यतामा विश्वास छ भनेर म तपाईँसँग कुरा गर्न आएको, मसँग शङ्का गरिराख्नु पर्दैन। होइन हामी कहाँ त राजनीतिक विचारको आदान प्रदान पनि हुन्छन्, खास गरी चाहिँ नि यस्तो सङ्क्रमणमा त झन् बढी हुन्छन् नि त होइन। यहाँनिर यो एउटा विचारको बहस तर मलाई के लाग्छ भने म मेरो सिद्धान्तमा म टोटल क्लियर छु र मलाई कसैले लाग्छ एडुकेट गरिराख्नु पर्दैन। राष्ट्रिय व्यक्तिहरूले त नपर्ला, अन्तर्राष्ट्रियले त पर्ला नि त। होइन, जसलाई पर्छ त्यो परेको बेला विचार गरौँला। आजसम्म आइएम कन्फिडेन्ट, आइएम 100%। अहिलेसम्म कसैको सुझाव लिनु परेको छैन, परेको छैन किनभने र कसैको विचारको वाहक बन्नु परेको पनि छैन। मलाई मेरो योग्यतामा पत्यार छ। मैले तपाईँको योग्यतामाथि प्रश्न गरिनँ। होइन, योग्यता इट मिन्स त्यो पोलिटिकल हामीसँग जति लिडरहरू छन् ती बिचरा अयोग्य होइनन् नि त। मैले पनि बिचरा भन्ने शब्द प्रयोग गरेँ, मैले फिर्ता होइन, तपाईँले उहाँहरू क्यापेबल हुनुहुन्छ। तपाईँले तपाईँले अघि भन्नुभयो नि सीमा बाहिर गएर लिनुपर्ने के आवश्यकता पर्यो? तपाईँले बिचरा भन्नुमा दम छ फेरि, किनभने 12 बुधे गर्न दिल्ली जानु परेको थियो। त्यो बात त्यो दिल्ली जाने मध्ये पर्दिनँ कि म। तपाईँले बिचरा भने ठिकै हो। 12 बुधे किन, अस्तिको संशोधनमा पनि तपाईँले त्यति मिठो गरी भन्नुभयो नि त, त्यसैले सीमा पारी गयो भनेर हो। अब त्यही त योग्य कम शिक्षित भएर त उहाँहरू त्यसरी धाउनु पर्यो होइन। हाम्रो राजनीतिक परिस्थिति नै त्यस्तो छ जसले गर्दाखेरि यहाँ सानो सानो कुरामा पनि सुझाव लिनुपर्ने, सल्लाह लिनुपर्ने अवस्थाहरू पर्दा रहेछन्। त्यस्तै पऱ्यो कि तपाईँलाई पनि? त्यसो त एज यु सो हामीले सुरुवात जे गऱ्यौँ त्यसबाट फल्दै आएको फुल्दै आएको अवस्था न हो। त्यसैले अब त्यो कुराहरूमा देर आए दुरुस्त आए भनेर हामीले पुनर्विचार गऱ्यौँ भने हितै हुन्छ। अब पार्टीगत तवरमा चाहिँ तपाईँको भनाइ जुन छ पार्टीको लाइन भने यो हो र लाइन चाहिँ जोगाउनु पर्छ है भन्ने जुन मूल एउटा थाम चाहिँ समय राख्नु पर्यो भन्ने तपाईँको जुन भनाइ छ नि, अब अध्यक्षजीले यो सुझाव लिनुहुन्छ त? होइन, अध्यक्षजीले सुझाव नलिनु भएको कारणले मलाई लाग्छ लिनुहुन्छ। यदि एकछिनलाई मान्नुहोस्, अध्यक्षजीले यो सुझाव नलिनु भएको कारणले यो सिद्धान्त त तलमाथि पर्दैन नि। तपाईँसँग खल्तीमा 1000 रुपियाँ छ भने तपाईँले छैन भने त्यो छँदैछ, छ भने पनि छँदैछ। सिद्धान्त त त्यही हो नि। सिद्धान्त त त्यही हुने, तर त्यसलाई ड्राइभ गर्ने त नेतृत्वले हो नि। नेतृत्व तपाईँको कमल थापा हो जो यो देशको उप प्रधानमन्त्री छ। त्यो ड्राइभ अहिलेसम्म उहाँले गर्नुभएको छ, ओके। अब होइन, भोलि त्यो ड्राइभ कुनै विकल्प आउन सक्छ, ओके। तर के भने सिद्धान्त रिटेन गर्नुपर्छ कुरा। तर राप्रपा नेपाल भने त मान्छेले कमल थापा भनेरै बुझ्छ। अहिले मान्छेहरूलाई त्यसरी बुझ्न सजिलो किन भइराखेको छ भने त्यो अर्को कुनै वैकल्पिक व्यक्तित्व, चरित्र, प्रतिष्ठा अगाडि प्रस्फुटित हुनै पाएन। तर नेताहरू त नभएको पार्टी होइन नि तपाईँहरूको। केशरबहादुर बिष्ट जस्तो जाजुल्यमान नेता भएको पार्टी हो होइन। तर अहिले मलाई लाग्छ केशरबहादुरजीलाई पनि यो वीरगन्जको बैठकमा बोलाइएको छैन। त्यसैले गर्दा परिस्थितिले ल्याउँदै गर्छ, बनाउँदै गर्छ, बिग्रिँदै गर्छ, ठिकै छ। अबको वैकल्पिक नेता के उहाँ नै हो त? अहिले देखिन्छ कमल थापाको एब्सेन्समा भनौँ अथवा उहाँलाई विकल्प दिन सक्ने र यो पार्टी हाँक्न सक्ने व्यक्ति केशरबहादुर अहिलेसम्म देखिएको केशर बिष्टजी हुनुहुन्छ र सिद्धान्त रह्यो भने ड्राइभ गर्नको लागि कुनै न कुनै क्षमतावान मान्छे निस्किन्छ। अहिले देखिएको त्यही छ। उहाँको फेरि असन्तुष्टि किनभने उहाँको घर परिवारकै मान्छे मन्त्रीमण्डलमा हुनुहुन्छ कि जस्तो लाग्छ। होइन, अब फेरि पनि नि हामी सिद्धान्तका कुरा गर्दा गर्दै फेरि लेनदेनको खानपिनको कुरा गर्छौँ कि
सैद्धान्तिक रूपको असहमति हो। सरकारबाट हामी आफ्नो सिद्धान्तलाई इन्ट्रोड्युस गर्न सक्दैनौँ भने सरकारबाट स्टेप डाउन गऱ्यौँ भनेर हामी कुरा गरिराखेका छौँ। होइन त्यहाँ बसेर जागिर खान पाओला, मोटर चढ्न पाओला, हरियो रातो प्लेट पछाडि टोटो गर्ने। हेर्नुहोस्, हिजो यो हामी राप्रपा नेपालको जुलुस निकाल्दाखेरि त्यहाँ यही कालै कोट लगाएर अदालतमा बहस गर्दा गर्दै जुलुसमा निस्केर हिँड्दाखेरि मलाई लाठी हानेर पुलिसले लाठी हानेर म लड्दै गर्दा अमेरिकामा भाडा मोल्ने मान्छेहरू अहिले सभासद बनाएर ल्याएछ। तर पनि म सिद्धान्तबाट विचलित त भएको छैन नि। त्यसैले सैद्धान्तिक कुरा र कसैले केही लियो पायो खायो होला, अथवा अघि मैले भने ठेस लाग्यो होला, कहीँ बाटोमा जाँदाखेरि केही प्राप्त भयो होला, भएन होला, त्यो सैद्धान्तिक कुरा हो। अहिले जुन केशरबहादुर विष्टजीले पनि गरिराख्नु भएको छ र समान विचार समान धारणाको मान्छेहरू एउटा बृहत एकीकृत राप्रपा पनि गर्न सकिन्छ। किनभने 48 सालदेखि यो राष्ट्रिय प्रजातन्त्र। अनि यहाँनिर चाहिँ हामी के सुन्दै थियौँ भने तपाईँहरूको राप्रपा नेपाल र अर्को राप्रपा बीच एकीकरणको प्रयास भइराख्यो, के कमिटी वार्ता आदि इत्यादि भइरहेको सुन्दै थियौँ। भुसको आगो त बडा मजाले सल्किसकेको रहेछ त। तर के हो भनेदेखि सबै परिस्थितिहरूलाई वहन गर्ने क्षमता औकात राजनीतिक नेतृत्वमा हुन्छ र अघि पनि हामीले भन्यौँ कुनै पनि कुरालाई हामीले ओभररुल गर्ने कुरा हुँदैन। यो सैद्धान्तिक सहमति छलफल वाद विवाद पनि चल्नुपर्छ, समान धारणाका साथीहरू एक ठाउँ बस्नुपर्छ भन्ने कुरा पनि गर्नुपर्छ। भिन्न भएर गएका अरू चाहिँ काङ्ग्रेस एमाले माओवादीमै गएका साथीहरू रहेछन् भने तिनीहरूलाई पनि फिर्ता गर्नुपर्ने हुनसक्छ र सबै सम्भावनाहरू एकैचोटि चल्छन् नि, के फरक पर्छ? मिल्ने पनि हुन्छ, जुट्ने पनि हुन्छ, फुट्ने पनि हुन्छ, सब चलिरहन्छ। किनभनेदेखि परिस्थितिसँग जुनसुकै अवस्थासँग पनि लड्न सक्ने, भिड्न सक्ने चरित्र क्षमता औकात हैसियत भएकै मान्छेले राजनीति ड्राइभ गर्ने हो। अब कतै यस्तो तपाईँलाई त्यो उ त भएन कि कमल थापाजी भारत जानुभयो दुईचोटि, एउटा वाहवाही कमाउनु भयो, चीन जानुभयो, अर्को त्यस्तै चाहिँ उहाँको चाहिँ क्षमता देखाउनु भयो। उहाँले कतिपय मानिसले भने केपी ओली होइन प्रधानमन्त्री त कमल थापाजी जस्तो पो देखियो त। यो कुराले कतै तपाईँलाई मनमा त्यो इगो त पलाएन? त्यसैले त्यो चरीका चुचाबाट निस्केको शब्दमाधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। तपाईँले अहिले वाह भन्नुभयो, सुरु गर्दा के भन्नुभएको थियो? होइन सरकारले काम गर्न सकेन, हामी फर्किनु पर्यो। वाह भयो कि के भयो त्यो त्यही थाहा हुन्छ कि। म त तपाईँलाई पो सपोर्ट गरिरहेको थिएँ त। होइन, तपाईँले मलाई सपोर्ट र अपोज गर्नै पर्दैन। त्यो अहिले तपाईँले भन्नुभएको कुरा र सुरुमा गरेको कुरा दुईटा मिलाएर हेर्नुहोस् न। के अब तपाईँको प्रेसक्राइब के छ, निस्कनुहोस् भन्ने छ। अब मैले यति भनिसकेपछि त ननिस्कनुहोस् भन्नुहुन्छ होला नि त? होइन, मैले सैद्धान्तिक तपाईँले भन्नुपर्ने कुरा मैले भन्दिनँ नि। हेर्नुहोस् त, तपाईँ एकछिनलाई मान्नुहोस् न। यदि तपाईँको मेरो वार्तालाप कमल थापाजी उहाँका मान्छेहरूले हेरिरहेको भए पनि विष्णु भट्टराई चाहिँ साह्रै चम्केर बोलिरहेका थिए, बरु अर्कोले ठिकै ठिकै भन्यो है भन्छन् होला नि त? होइन, अब चम्किएर बोल्ने आफ्नो आफ्नो तरिका हुन्छ, सिस्टम आफ्नो आफ्नो हुन्छ। त्यस कारणले गर्दाखेरि उही अङ्ग्रेजीमा लुक भन्यो भने हेर भन्ने हुन्छ, नेपालीमा लुक भन्यो भने दुलापस भन्ने हुन्छ कि। त्यो बुझ्नेको कुरा हुन्छ कि बुझ्छन्। अब के भनेर बुझ्छन् त? त्यसैले म त फेरि पनि भन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सिद्धान्त जुन हो त्यो सिद्धान्तको प्रतिकूलतामा बनेको संविधानलाई उत्कृष्ट हो भन्नुले म आफू निकृष्ट हुँ भन्ने अर्थ लाग्छ। त्यो कुरा गर्नु हुँदैन। र अहिले हामी सरकारबाट स्टेप डाउन गरेर हामीले हाम्रो कुरालाई अगाडि बढ्यौँ भने 24 सिटले हामीलाई पुगेको छ र भनेको अब त 275 छन्। भोलि राज्य हाँक्छु भन्ने मान्छेले 24 सिटमै यति वाद विवाद भइरहेछ। ल्याउनु त तपाईँलाई दुई तिहाई नै परेको छ नि, किनभने यो संविधान उत्कृष्ट होइन भनेर भनिहाल्नु भयो। यसलाई त अब यसरी पल्टाउनु छ, पल्टाउनलाई 1-8 सिटले पुग्दैन, दुई तिहाई चाहिन्छ। दुई तिहाई ल्याउनको लागि अहिलेको गलफतीले त पुग्दैन होला फेरि। त्यसैले गर्दा अघि सुरुमा तपाईँले भन्नुभयो नि, जनताले पनि यसो भन्न थाले भनिसकेपछि ती भोट दिने जनतालाई कदर गरेर पनि स्टेप डाउन गर्नुपर्छ। अब स्टेप डाउन गर्नको लागि चाहिँ अब तपाईँहरूको सामान्य सुझाव त उहाँले नसुन्नु हुँदो रहेछ। जनता सुझाव सुनिहाल्नु। पार्टीको बैठक पनि नराख्नु हुँदो रहेछ। नराख्ने होइन, हामीलाई नडाक्ने हुनुहुँदो रहेछ। तपाईँहरू कति धेरै चाहिँ असहिष्णु हुँदै जानुभएको रहेछ है उहाँको लागि? होइन, त्यसो होइन, बेनिफिट अफ डाउटफुलनेस गर्दै गर्दा त्यस्तो भयो होला भनौँ न। अहिले कति धेरै अहिले आएर चाहिँ धेरै कडा बोली छ, अब मिलाउनु पर्यो भनेर होइन होइन, त्यो कडा र नरम भन्ने कुरा यो उसले कुरा स्वरले गर्ने होइन कि। तर के हो भन्दा ठिक छ, अहिले औचित्य स्थापित भएन होला। के कारणले होला त? तपाईँको घरमा चिनी पनि छ, नुन पनि छ, दुइटै सेतो छ,
तर तरकारीमा चिनी र चियामा नुन हालियो भने चाहिँ अलिक खराब हुन्छ नि। यो अहिले त्यस्तै गरे होला नि। अब तपाईँहरूलाई हाल्दाखेरि चाहिँ नुन बढी हुने भएछ होइन, उहाँलाई प्रेसर पनि समस्या होला त्यस्तै के होइन, त्यसकारण तपाईँलाई बोलाउनु भएन। उहाँको प्रब्लमको बारेमा हामीले धेरै चिन्ता गऱ्यौँ, त्यो उहाँलाई त्यो यति प्रब्लम छैन होला। कि दारी काट्यो भनेदेखि अलि उहाँलाई मिठो लाग्छ कि दारीले अलिकति हेर्दाखेरि अलि अप्ठ्यारो भयो कि तपाईँलाई? होइन, यो दारी काटेको राखेकोले गर्दा धेरै प्रिय लाग्छ। सुकोमल देखिन्छ नि होइन होइन, दारी राखेकोले गर्दा धेरै क्लिन सेप भयो भनेदेखि बैठकमा बस्न कुराकानी गर्नु होइन, दाडी भएको देख्यो भने उहाँलाई धेरै प्रेम हुन्छ होला, किनभने कमसेकम कुनै एउटा म्याच्योर एउटा सिनियर एडभोकेट पनि हाम्रो पार्टीमा छ, कुरा राख्छ भन्नुहुन्छ होला। नभए त म होचो मान्छे यो पनि सेभ गरेर बच्चा जस्तो देखिन्छ भन्नुहुन्छ होला। कि चाहिँ तपाईँको बदलामा त्यो पनि फेरि विदेशबाटै कोही आयात गर्ने होइन, आवश्यकता पर्यो भने त अब त्यो गर्ने मान्छेको विचारको कुरा हो, उहाँको कुरा हामीले कति छलफल गर्ने भने। अब त्यस भएदेखि अब तपाईँले सुझाव दिने कुरा दिइहाल्नु, अब तपाईँहरूलाई नबोलाउने कुरा उहाँहरूले थाहा नदिकन नबोलाइहाल्नु, अब तपाईँहरूको बच्यो के त तपाईँहरूको हातमा? होइन, हाम्रो हातबाट के गएको छ र भने के रह्यो? एकछिन न, हिजो पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा म मेरो जुन विचार सिद्धान्त दृष्टिकोण धारणाको आधारले गएको हुँ, म त्यो कुनै कुर्सीमा म बसेँ भने पनि मेरो त्यो राजनीतिक धारणा आदर्श त्यही रहन्छ, रहिन भने पनि त्यही रहन्छ। ठिकै छ, केही भएछ पार्टीमा, होइन यो अलि आदर्शवादी उत्तर हो कि जस्तो मलाई लाग्यो भएर होइन, अलि दोहोरै तेरै सोधिदिएर फेरि प्रश्न भएको मान्छे तपाईँले आदर्शलाई पहिले अगाडि राख्नु भएन भने अरू व्यवहारै चल्दैन नि। त्यसैले अहिले पार्टीगत हिसाबले विभाजन हुने भनेको पनि आदर्शकै कुरा हो, सिद्धान्तकै कुरा हो। त्यसैले आदर्शलाई सधैँ आदर्शको रूपमा राखेर अनि कुरा गर्नुपर्छ। त्यसकारण त्यसले केही फरक पर्दैन। अनि फरक परेन र फरक अब चाहिँ पर्छ कि भनेको नि, किनभने हाम्रो आदर्श सिद्धान्तमा विचलन आएको छैन। काम कारजवाही गर्दा अब कहिलेकाहीँ आदि इत्यादिसँगै बस्दाखेरि ठेस लाग्यो होला, टोकियो होला, त्यसलाई ठुलो कुरा लिनु। अब त्यस भए तपाईँहरू यो आदर्शकै लडाइँ लडिरहनुहुन्छ? हो, सिद्धान्तको लागि हामी हाम्रो कुरा राखिरहन्छौँ। उहाँहरूले भेला बैठक के गर्ने हो गरिरहनुहुन्छ, तपाईँहरूको पनि चालु रहन्छ। हो, त्यसले गर्दा अब हामी पनि हाम्रो कुरा राखिरहन्छौँ, देर सबेर हाम्रो पनि कुरा साथीहरूले अब सुन्नुहुन्छ। पार्टीको तपाईँहरूका पनि संस्थापन पक्ष, असन्तुष्ट पक्ष, थापा पक्ष, विष्ट पक्ष भनिरहने होइन? अब यो चाहिँ आम मान्छेले भन्ने कुरा हो, त्यसैले गर्दाखेरि मैले रहने भयो भने पनि हुँदैन, नरहने भयो भने पनि हुँदैन। जनताले भन्छन् के भन्छन्, ठिकै छ, भनिसके। तर त्यसैले हामी हाम्रो भनिसके, त्यसलाई तपाईँहरूले सहज रूपमा स्वीकार्नु भएको छ? होइन, अब जनताले भनेको कुरा छ भनेदेखि तँ भन्दैन भनेर मुख तुन्दैन। जनताले त तपाईँलाई अघि बढ्नुहोस् हामी पछि छौँ अथवा तपाईँहरूको कार्यकर्ताले नडराउनुहोस् भन्यो भने त तपाईँहरू त पक्कै पनि अगाडि होइन। त्यसैले गर्दाखेरि अब परिस्थिति अगाडि बढ्दै जालान्। हेर्नुहोस्, अब हामीलाई अगाडि बढ भन्छन् कि पछाडि बस भन्छन् थाहा भइहाल्नुहुन्छ नि। तपाईँ हामी कहाँ जान्छ? मनमा त अघि बढ भनेर भन्दै हुन्थ्यो भन्ने लाग्यो के होला? होइन, त्यो त जसलाई पनि लाग्छ नि, स्वाभाविक कुरा हो। र तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ? हो। थमेल प्रकरण नदोहोरियोस्। फेरि पनि मैले तपाईँलाई भनिराखेको छु, त्यो त्यति कमजोर मानसिकताको हिसाबले काम कारजवाही गरिराख्नुपर्ने आवश्यकता छैन। किनभने हामी कहाँ सैद्धान्तिक निष्ठा जुन जिम्मेवारीका साथ म कुरा गरिराखेको छु, त्यसमा 1 इन्च तलमाथि हुँदैन। अब ठिक छ, तल होला माथि होला, केही फरक पर्दैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। बहुत बहुत धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले राप्रपा नेपालका नेता विष्णु भट्टराईसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरी बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।